यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला मान्य भीमरावले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर के समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभापतिजी भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतिबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ। र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ, आज जसरी भएको छ त्यसै गरी भइरहेको छ। यसै गरिकन छलफल हुन्छ, छलफल भएर यसै गरी छलफल नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। यसै गरी छलफल हुन्छ, अन्य विधेयकमा छलफल भएर छलफल हुन्छ र यो मतदानमा जान्छ। मतदानमा जाँदै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्ष वा विपक्षमा मतदान गर्दै गर्दा एउटा प्रश्न भने आउँछ, सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाबदेताको प्रश्न पनि होला, जनतालाई जवाब दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नु भएछ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा पनि विपक्षमा हो, यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामी त के आह्वान गर्छौँ, 12 गतेको छलफलमा सबैले भाग लियौँ, त्यसको संसदको प्रक्रिया अनुसार मतदानमा जाँदै गर्दा यसलाई हिजो प्रस्तुत गरेर नेकपा एमालेलाई पनि पक्षमा मतदान गर्न अनुरोध गर्छौँ। यसको अहिले सरकारमा भएको माओवादी समाजवादी सबैलाई गर्छौँ हो, सँगसँगै यसमा जुन परिमार्जनको कुरा छ, परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ। एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ। Study in Australia with Mates International.